निरन्तरको वर्षाका कारण यसपालि पचासी प्रतिशत भन्दा बढी रोपाई भइसकेको छ सा। साथै वर्षाले बाढी पहिरोको जोखिम पनि बढ़ाएको छ बाढी पहिरोमा परि एक महिनामा एक सय एकजनाको ज्यान गइसकेको छ सोमबारदेखि बिहिबारसम्म अत्यधिक वर्षा हुने आकलनका का कारण पहिरो र डुबानको उच्च जोखिम देखाउँदै मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन भनेको छ यसपालि मनसुन चाँडै सुरु भएकाले जेठको अन्तिममा नै पहिरोका कारण मानवीय क्षति भयो विगतका वर्षमा साहुनको मध्यतिर पहिरो जाने गरेको थियो तर यसपटक वर्षाका कारण जेठ एकतिसमा पर्वतमा पहिरोमा पुरिएर नौजनाको ज्यान गयो त्यस यता विभिन्न चौध जिल्लामा बाढी र पहिरोको असर देखिएको छ बाढी पहिरोका कारण एक महिनामा एक सय एकजनाको ज्यान गएको छ भने एकाउन्नजना बेपत्ता छन् मृतक मध्य जनाको पहिरोमा ज्यान गएको हो त्यस्तै ते बाढीमा यस वर्ष दुईजनाको सर्लाही र मोरङमा ज्यान गएको छ यसपालि भएको पहिलो महिनामै वर्षपछि सबैभन्दा धेरै पहिरो गएको छ मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबारदेखि बिहिबारसम्म अत्याधिक वर्षा हुने भएकोले जनधनको ठुलो जोखिम देखिएको छ त्यसमा पनि यस वर्ष बाढी भन्दा पहिरोको बढी जोखिम देखिएको बताइएको छ पहिरो सुरुको पहिलो हप्तादेखि नै पहिरोले हामीलाई पर्वतबाट सुरु भयो पर्वतमा पनि एकै रात एकै छिनमा परेको पानी केही घन्टामा परेको पानीले माथिको डाँडा नै सुहरेर तल त्यो सबै यो भेल पहिरोहरू लिएर आयो त्यसै गरी अन्य ठाउँहरूमा पनि हेर्ने मुख्य गरी पानी जमिनमा पर्याप्त मात्रामा सोचिसकेको छ त्यो कारणले गर्दाखेरि ठुल्ठुलो डाँडा नै भस्किएर आउनुको साटा त्यस्तो खालको पहिरो सायद अघम त अलिक पछि देखिन पाइन्छ यो चाहिँ तपाईँको मुख्य गरी भेल पहिरोको चरित्रहरू चाहिँ हामीहरूले यो धेरै जसो यो अहिले गएको तिस दिनमा हामीले चाहिँ भेल पहिरो नै देख्यौँ चार दिनसम्म प्रदेश एक दुई बागमती र प्रदेश पाँचमा बढी वर्षा हुने अनुमान गरिएको छ कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने केही स्थानमा मात्रै भारी वर्षा हुने अनुमान गरिएको छ वर्षाले पहाडी क्षेत्रमा पहिरो र तराईमा बाढीको सबैभन्दा बढी जोखिम देखाएको छ जोखिम ख्याल गरी सरकारले सबै जिल्लामा सेना र सशस्त्रका कम्तीमा पचासजनाका दरले दक्ष जनशक्ति तयारी अवस्थामा राखेको छ यस्तै डुबानमा पर्नेको उद्धारका लागि दुई सयवटा डुङ्गा र सेनाको हेलिकप्टर पनि तयारी अवस्थामा राखिएको छ डिएम ट्रेनिङ गरेको स्पेसल जनशक्ति हुन्छ त्यो जनशक्ति एक सय पैँतिसजना प्रदेश नम्बर दुईमा छ त्यो स्पेसल टोलीले अरू हाम्रो सामान्य जनशक्तिलाई अनुशिक्षण तालिम दिएर सबैलाई बेसिक उद्धार गर्न सकि बनाएर गर अहिले चाहिँ अति संवेदनशील क्षेत्रहरूमा र उच्च जोखिममा रहेको क्षेत्रहरूमा पठाइसकेको छ त्यो ट्रेनिङ चाहिँ सबैले पाएर उनीहरूलाई आफ्नो आफ्नो इलाकामा जिम्मेवारी प्राकृतिक विपद रोक्नु काबु बाहिरको विषय हो तर विपदबाट हुने क्षति भने न्यूनीकरण गर्न सकिन्छ बाढी पहिरोमा पर्नेको उद्धारमा ढिलासुस्ती भएको यसअघि म्याग्दी जाजरकोट र सभाको घटनाबाट देखिसकेको छ त्यसैले उद्धार उडानका लागि धेरै निकायको सिफारिस लिनुपर्ने अवस्था र प्रशासनिक सुस्थता कायम रहेसम्म सरकारी तयारीमा ढुक्क हुन सकिँदैन कान्तिपुर समाचारका लागि रमेश धमला काठमाडौँ